ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। कैलालीको जानकी गाउँपालिका 9 मा एक युवकको घाँटी रेटेर हत्या भएको छ। अमरावती सामुदायिक वनमा घाँटी रेटेर टाउको छिनिएको अवस्थामा 25 वर्षीय अर्जुन दासको शव शनिबार साँझ भेटिएको जिल्ला प्रहरी कार्यालय कैलाली डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। स्रोतका अनुसार उनको हत्यापछि कपडाको डोरी बनाएर नग्न अवस्थामा बाँधेर राखेको अवस्थामा शव भेटिएको थियो। एक प्रहरी अधिकृत भन्छन्, हत्या गरिसकेपछि अपहरण गरेको जस्तो देखाउन खोजिएको छ। हात पनि बाँधेको अवस्थामा शव भेटिएको थियो। यसको कारणबारे अनुसन्धान पछि नै खुल्नेछ। मजदुरी गर्ने अर्जुन सामान्य परिवारका थिए। उनी अन्तिम पटक शुक्रबार साँझ घर नजिकै देखिएका थिए। डीएसपी जोशीका अनुसार युवकको परिवार भारतमा भएकाले शव उठाइएको छैन। राति घटनास्थल सुरक्षित राखिएको छ भने अहिले मुचुल्का गरेर परिवार आएपछि पोस्टमार्टमका लागि पठाउने तयारी भइरहेको छ। उनले भनेका छन्, थप अनुसन्धान गरिरहेका छौँ। प्रहरीले अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको टोली पनि घटनास्थलमा ल्याइसकेको छ। यसै गरी कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला घटनाको जिम्मेवारी लिएको एउटा शंकास्पद अडियो बाहिरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झण्डै 3 मिनटको अडियोमा मनोज नाम बताउने व्यक्तिले एकजनाको हत्या गरेको खुलाएका छन्। अडियोमा उनले भनेका छन्, 1-2 दिनमा तपाईँले खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग छ। त्यतिकैमा अर्का व्यक्तिले कसको भनेर सोधेका छन्। जवाफमा उनले भनेका छन्, जसको भाइ अलग छ, यति कुरा बुझ, जसमा कहाँ पुगिसके भनेका छन्। मनोजले घाँटी अलग, शरीर अलग भनेर कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यही भएको आवाज सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमा पारी रुपाइडिया पुगिसकेको र बेङ्गलोर जाने तयारी गरिरहेको बताएको सुनिएको छ। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारी अडियो बारे छानबिन गरिरहेको बताएका छन्। उनले भनेका छन्, यो अनुसन्धानकै क्रममा रहेको विषय हो, यसबारे विस्तृत अनुसन्धान पछि हामीले बताउनेछौ। प्रहरी स्रोतका अनुसार यो अडियो मृतकको श्रीमतीको मोबाइलबाट बरामद भएको थियो। स्रोत भन्छ, कसैले उनलाई पठाएको देखिएको छ, पठाउने व्यक्ति बारे पनि अनुसन्धान भइरहेको छ। जानकी गाउँपालिका 9 को आरोती सामुदायिक वनमा घाँटी रेटेर हत्या गरिएको अवस्थामा शनिबार साँझ 25 वर्षीय अर्जुन दास शव भेटिएको थियो। त्यसपछि उनको कपडा खोलेर त्यसैले शवलाई रुखमा बाँधेको पाइएको थियो। प्रहरीले यो घटनामा अर्जुन सँगै काम गर्ने व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गरेको छ र हत्यामा कम्तीमा पनि 2 जना भन्दा बढीको संलग्नता हुन सक्ने बताइएको छ। कैलालीका एसपी अधिकारीले उनको हत्यामा जानकी गाउँपालिकाकै स्थानीय तथा मृतकका चिनजानकै व्यक्तिबाट हुन सक्ने देखिएको छ र शंकास्पदको पहिचान पनि भइसकेको बताइएको छ। उनले भने, दासको हत्यामा 4-5 जना संलग्नता रहेको पाइएको छ भन्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। केहीको पहिचान भइसकेको छ, खोजी कार्य जारी रहेको छ। अधिकारीका अनुसार हत्यामा लागु औषध प्रयोगकर्ताको संलग्नता हुन सक्ने देखिएको छ। एसपी अधिकारीले दास हत्या प्रकरणका लागि लागु औषध नै हुन सक्ने आशंका पनि व्यक्त गरिएको छ। यद्यपि शंकास्पद व्यक्ति पक्राउ परेपछि मात्रै यसबारे तथ्य सतहमा आउने उनले जानकारी दिएका छन्। यसै गरी कैलालीको जानकी गाउँपालिका 9 का अर्जुन दासको हत्यामा संलग्नलाई पक्राउ गरेर यथाशीघ्र सार्वजनिक गर्नुपर्ने माग गर्दै स्थानीय बासिन्दाले शव उठाउन अस्वीकार गरेका छन्। दासको हत्यामा संलग्नहरूको पहिचान भइसकेको तर प्रहरीले पक्राउ गर्न आनाकानी गरेको आरोप लगाउँदै घटनास्थल अमरावती सामुदायिक वनमा भेला भएका स्थानीयले शव उठाउन नदिएका हुन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेकाले परीक्षणका लागि अस्पतालसम्म लैजान दिन आग्रह गरे पनि उनीहरूले हत्यामा संलग्नलाई पक्राउ गरेपछि मात्र शव उठाउन दिने अडान राखेका छन्। स्थानीयले अवरोध सिर्जना गर्दा आइतबार साँझसम्म पनि मृतकको शव घटनास्थलबाट उठाउन सकिएको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपेक्षक डीएसपी वेद प्रकाश जोशीले भनेका छन्, कम्तीमा अस्पतालसम्म शव लैजान दिनुहोस् भन्दा उहाँहरूले मान्नु भएको छैन, हामी छलफलमै रहेका छौँ। शुक्रबार साँझ घरबाट निस्किएका दास शनिबार बिहान टाउको छेदन गरेर रुखमा बाँधेको अवस्थामा भेटिएका थिए। घटनाको जिम्मेवारी लिएको टेलिफोन संवाद सार्वजनिक भइसकेको भन्दै स्थानीय बासिन्दा आफन्तले त्यसै अडियो संवादको आधारमा संलग्नलाई पक्राउ गर्न माग समेत गरेका छन्। यसै बीच कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्यामा
संलग्न भएको आशंकामा प्रहरीले एक जनालाई पक्राउ गरेको छ। प्रहरीले पक्राउ पानेको नाम पनि गोप्य राखेको जनाइएको छ। पक्राउ पर्ने व्यक्तिसँग प्रहरीले सोधपुछ र अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले काठमाडौँ प्रेसलाई जानकारी दिएका छन्। उनका अनुसार घटनापछि प्राप्त अडियो रेकर्डका आधारमा ती व्यक्तिलाई पक्राउ गरिएको थियो। शनिबार दिउँसो जानकी गाउँपालिका नौको अमरावती सामुदायिक वनमा अर्जुनको हत्या भएको थियो। धारिलो हतियार प्रयोग गरी हत्या गरिसकेपछि अर्जुनको शरीर रुखमा बाँधेर राखेको अवस्थामा जङ्गलभित्र फेला परेको थियो। हत्यामा संलग्न अनेकको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसै गरी शनिबार दिउँसो जानकी गाउँपालिका नौकी धर्ना देवी दास हताश मनस्थितिमा प्रहरी चौकी अमरावती पुगिन्। फेसबुक मेसेन्जरमा एकजना व्यक्तिको हत्या भएको अडियो आएपछि उनी अतालिँदै प्रहरी कहाँ पुगेकी थिइन्। एकजना छिमेकीसँग भएको कुराकानी पाएपछि उनलाई शंका थियो, कतै हत्या गरिएका व्यक्ति मेरै श्रीमान त होइनन्, किनकि श्रीमान अर्जुन दास पनि शुक्रबार अपराह्नदेखि नै बेपत्ता थिए। रुँदै श्रीमतीले दिएको अडियो पाएपछि अनुसन्धान गर्ने सुरसार गरिरहँदा प्रहरीले अमरावती सामुदायिक वनमा एकजनाको विभत्स अवस्थामा शव भेटिएको सूचना पाएको थियो। वनका पालेले जनप्रतिनिधिलाई शव भेटिएको जानकारी दिएपछि प्रहरीलाई बोलाउन वडाध्यक्ष सहितको टोली चौकीमा पुगेका थिए। जनप्रतिनिधिले पनि अडियोमा भनिए जस्तै अवस्थाको शव भेटिएको बताएपछि सामुदायिक वनमा गएर हेर्यो। शव त अडियो दिने महिलाकै श्रीमानको भाइको खुलियो। जिल्ला प्रहरी कार्यालय कैलालीका एक अधिकृत भन्छन्, प्रहरी पुग्दा टाउको र शरीर अलग अलग भएको अवस्थामा शव भेटिएको थियो। कैलालीका डिएसपी वेद प्रकाश जोशीका अनुसार शव बरामद हुँदा रात परिसकेकाले बेलुकी घटनास्थललाई सुरक्षित राखेर राखियो। आइतबार बिहान मुचुल्का गरेर शवलाई पोस्टमार्टम गर्ने तयारी गरिरहेका छौँ। उनले भने तालिम प्राप्त कुकुरलाई घटनास्थलमा ल्याएर पनि अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा अर्जुनको धारिलो हतियार प्रहार गरेर हत्या गरेपछि कपडा खोलेर रुखमा बाँधेको हुन सक्ने देखिएको जोशीले बताएका छन्। उनी भन्छन् हात पनि पछाडि बाँधिएका देखिएको अवस्थामा रहेको छ, हत्या गरेर भारत भागेको दावी रहेको छ। हालै सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियोमा आफूहरू हत्या गरेर रुपैया नाका हुँदै बेङ्गलोर भागेको दावी गरिएको छ। प्रहरीले यही अडियोको आधारमा अनुसन्धान अघि बढाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार अडियोमा घाँटी र शरीर अलग अलग गरिदिएको बताउने व्यक्ति जानकी गाउँपालिका नौकै अर्जुन भण्डारी हुन्। उनले शनिबार बिहान अरुणका छिमेकी समेत पर्ने एकजना युवकको मेसेन्जरमा आफूले हत्यापछि गरेको फोन वार्ताको अडियो पठाएका रहेछन्। ती अधिकृतले भनेका छन्, मृतककी श्रीमतीले हत्यापछिको अडियो पठाउने युवकलाई प्रहरीले निगरानीमा राखेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी वेद प्रकाश जोशीले मृतककी श्रीमतीले अडियो पठाउने युवक सहित अन्य शंकास्पद व्यक्तिहरूलाई निगरानीमा राखेको बताएका छन्। मृतक दासले लागू औषध प्रयोगकर्ता रहेको प्रहरीको अनुमान रहेको छ, त्यसकै कारण हत्या भएको हुन सक्ने भनिएको छ। मृतक सामान्य मजदुरी गर्ने गर्थे। भारतबाट उनी 20 दिन अघि मात्रै कैलाली आएका थिए। उनका बाबु आमा पनि भारतमै रहेका छन्। घटनापछि प्रहरीले उनीहरूलाई कैलालीमा बोलाइएको छ। के छ अडियोमा? अडियोमा उनले भनेका छन्, एक दुई दिनमा तपाईँ खबर पाइहाल्नुहुन्छ। घाँटी अलग रहेको छ, शरीर अलग रहेको छ। त्यतिकैमा अर्का व्यक्तिले कसको भनेर सोधेका छन्। जवाफमा उनले जसको भाइ नै अलग छ, यति कुरा बुझ, जसमा कहाँ पुगिसके पनि भनिरहेका छन्।